सो वेलकम ब्याक एसन गर्ल्स एन्ड तपाईँहरू कस्तो हुनुहुन्छ। आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु एन्ड आज पनि तपाईँहरूको लागि मैले लिएर आएको छु इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट न्युजहरू। सो तपाईँहरू म सबैजनाले रिक्वेस्ट गर्छु प्लिज भिडियोलाई चाहिँ स्किप नगरेर लास्टसम्म हेरिनु होला। एन्ड भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई एउटा सानो कुरा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल। मेरो च्यानल सब्सक्राइब गरिसकेपछि तपाईँहरूलाई रिग्रेट फिल हुनेवाला छैन, किनभने तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु एउटा युट्युब कम्युनिटी एन्ड अरू प्लेटफर्मको बारेमा। ओके, अब हामी फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ राजकुमार थापा मगरको बारेमा। सो आज चाहिँ उहाँले आफ्नो युट्युब च्यानल एउटा भिडियो अपलोड गर्नुभएको थियो एन्ड त्यो भिडियोमा चाहिँ उहाँ साइबर क्राइमको अफिसमा जानुहुन्छ एकजना मान्छेको अगेन्स्टमा कम्प्लेन गर्नुको लागि। उहाँले कसलाई कम्प्लेन गर्न जाँदै हुनुहुन्छ भनेर उहाँले एक्ज्याक्ट त भन्नुभएको छैन, अरू उहाँले चाहिँ रिभिल गर्नुभएको छैन, बट उहाँले किन कम्प्लेन गर्न जानुभएको तपाईँहरूलाई म फुल एक्सप्लेन गरिदिन्छु। सो एक वर्ष अगाडि चाहिँ उहाँले नियोन राइडर किरणलाई चाहिँ कमेन्टमा मुख सार्नु भएको रहेछ। त्यो एक वर्ष अगाडि कमेन्टलाई लिएर चाहिँ नियोन राइडर किरणले चाहिँ अहिले रिप्लाई दिनुभएको रहेछ। यसलाई रिप्लाई चाहिँ नभनौँ, यसलाई कसरी बुझौँ भनेपछि उहाँले आफ्नो टिकटक एकाउन्टमा चाहिँ विभिन्न राइडर्सहरूमाथि चाहिँ आफ्नो ओपिनियन दिनुहुँदो रहेछ। लाइक पासमा पनि उहाँले एमआरबी ब्लग्सको बारेमा पनि आफ्नो ओपिनियन दिनुभएको थियो एन्ड त्यसपछि उहाँको अडियन्सहरूले चाहिँ राजकुमार थापाको बारेमा नै केही आफ्नो ओपिनियन दिनु न भन्नुभएको रहेछ। सो त्यही मान्छेहरूलाई रिप्लाई दिने क्रममा चाहिँ उहाँले राजकुमार थापाको एक वर्ष अगाडिको कमेन्टलाई लिएर चाहिँ आफ्नो ओपिनियन दिनुभएको थियो। सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। मैले हिजो एमआरबी ब्लग्सको बारेमा केही कुरा भनेको थिएँ है, अनि कतिजना रिक्वेस्ट गर्नुभएको थियो राजकुमार थापाको बारेमा नि केही भन्नुहोस् भनेर। राजकुमार थापाको बारेमा म केही पनि भन्दिनँ है, उहाँले आफैले आफू कस्तो खालको मान्छे हो के हो भनेर कमेन्टमै आफ्नो डिस्क्रिप्सन दिइराख्नु भएको छ, आफ्नो इन्ट्रोडक्सन है, कस्तो खालको बोल्ने स्वभाव के छ भनेर। यो मान्छे चाहिँ अनेस्टली भन्नुपर्दा मलाई फिटिकै मन पर्दैन, किनभने यो मान्छे क्यामेराको अगाडि मात्रै राम्रो भन्यो कि, अनेस्टली भन्नुपर्दा यो मान्छे अरूको खुट्टा तान्दै हिँड्ने डाडे मान्छे हो है। अनेस्टली भन्नुपर्दाखेरि यो मान्छे मलाई फिटिकै मन पर्दैन। अरूलाई रेस्पेक्ट, एउटा मोटो ब्लगर भएर अर्को मोटो ब्लगरलाई, अर्को एउटा युट्युबर भएर अर्को युट्युबरलाई कसरी रेस्पेक्ट गर्ने भन्ने कुरा यो मान्छेलाई फिटिकै थाहा छैन अनेस्टली भन्नुपर्दाखेरि। मेरो ठाउँमा यदि तपाईँहरू हुनु भने तपाईँले नि देखेको हुनुहुन्छ कि यदि तपाईँलाई जसले रेस्पेक्ट गर्छ त्यसलाई नै तपाईँहरूले नि रेस्पेक्ट गर्ने हो नि त होइन। सो राजकुमार ब्लग चाहिँ मलाई फिटिकै मन पर्दैन है, तपाईँहरूलाई मनपर्छ या पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ मन पर्दैन। सो तपाईँहरू सबैजनाले राजकुमार थापाको कमेन्ट देख्न सक्नुहुन्छ, बट उहाँले आफ्नो भिडियोमा चाहिँ यो कमेन्ट गर्नुको रिजन चाहिँ के थियो त्यो भन्नुभएको छ। अनि पनि त्यो अनन पर्सनले चाहिँ राजकुमार थापाले लाक्पालाई पनि मुख छाडेको थियो यताउता भन्ने रुमर्स फैलाइरहेको रहेछ। सो त्यसको बारेमा पनि राजकुमार थापाले पुरै क्लियर गर्नुभएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ। यो दुई दिन चाहिँ मलाई यस्तो डिप्रेस बनायो नि यो टिकटकले, एउटा के ब्लग्स भन्ने रहेछ है, अनि उसले चाहिँ मेरो बारेमा भिडियो बनाइरहेको थियो क्या, अनि म आज मेरो अलिकति काम पनि छ अनि उसको च्यानललाई कम्प्लेन गर्न पनि जाँदैछु है। लाइक उसको अगेन्स्ट म कम्प्लेन हालिदिनै पर्ने बनायो क्या उसले होइन, मेरो लागि मात्रै उसले टिकटक खोल्या जस्तो मेरै मात्रै भिडियो हालिदिइरहेछ क्या। अब लाक्पालाई मुख छाड्यो अनि नियन राइडर किरण समथिङ उसलाई पनि मुख छाड्यो भन्दै थियो, त्यो मैले उ गर्न चाहिँ गरे हो नियन राइडरलाई मुख छाडेको थिएँ होइन, तर मान्छेहरूले चाहिँ के भन्नुहोस् छ भन्दाखेरि 100K पुगेपछि यसको भाउ बढ्यो भनेर चाहिँ कतिजनालाई रियालिटी थाहा छैन होला है। लाइक यो एक वर्ष अगाडिको कमेन्ट हो क्या, जब मैले युट्युब स्टार्ट पनि गरेको थिएन नि त्यति बेलाको कमेन्ट थियो यो, लकडाउन ब्ल्याक लकडाउन ठ्याक्कै स्टार्ट भएको बेलाको कमेन्ट हो त्यो चाहिँ, मैले नगरे भन्न मिल्दैन गरे होइन, तर लाइक यस्तो त गर्नु भएन नि हुन्छ नि मेरै बारेमा यस्तो यस्तो, अति नै डिप्रेस क्या मान्छेलाई। मेरो ठाउँमा अरू कोही भए भए त डिप्रेस भएर कस्तो ऊ भइसकेको हुन्छ होला होइन, तर म चाहिँ त्यस्तो अरू जस्तो परिन नि त, अलिक कुल माइन्डले सोध्छु नि त म, अनि त्यही भएर म चाहिँ अहिले कम्प्लेन पनि हान्न जानु छ है साइबर क्राइम अफिसमा, किनभने उसले त अब सोसियल मिडियामा मेरो बारेमा नराम्रो भन्नुहोस् नि त, त्यही भएर मैले अनि मैले बुझेको थिएँ एउटा अङ्कललाई, मिल्छ तिमीले किन नमिल्नु, अनि मैले कसैलाई केही भनेको छ भने उसले नि कम्प्लेन गर्न मिल्छ अरे है। सो लाक्पालाई चाहिँ मैले मुख छाडेको है, तर लाक्पा र मेरो चाहिँ लाइक फ्रेन्डसिपवाला रिलेसन थियो क्या, म लाक्पालाई बेलुका भेट्छु है, सबै कुरा क्लियर गरिदिन्छु तपाईँहरूको अगाडि, त्यस्तो केही पनि छैन हामी बिच। अनि कुरा रह्यो नियन राइडर किरणको, त्यति बेला चाहिँ अनि लगभग मैले युट्युब स्टार्ट पनि गरेको थिएन, तर मैले गर्न चाहिँ गरेँ होइन, किनभने नियन राइडर किरणले चाहिँ रङ इन्फर्मेसन दिइरहेको थियो क्या, अनि त्यही कारणले चाहिँ केही थाहा छैन भने, तर अहिलेको युगमा होइन नि लाइक मुख छाड्नु इज नर्मल क्या, मैले त्यस्तो वेमा नेगेटिभली पनि भन्न खोजेको होइन है, यसलाई केही थाहा छैन मात्र भन्न खोजेको थिएँ मैले। सो एउटा के ब्लग्स भन्ने छ उसको नाम चाहिँ के रहेछ होइन, मसँग स्क्रिनसट छ, अब मेरो युट्युबको पिन पनि आएर रहेछ क्या, अनि पिन पनि खोज्न जानु छ, अनि त्यही उसमा बिचमा ग्यापमा म चाहिँ अब कम्प्लेन पनि गरिदिनु पऱ्यो भनेर सोचिरहेको छु क्या, किनभने लाइक अति नै नेगेटिभिटी फैलाइरहेको छ क्या उसले चाहिँ। सो फाइनली मेरो बारेमा कसैलाई कम्प्लेन गर्नु छ भने चाहिँ टेकुमा छ होइन,
साइबर क्राइम अफिस गएर कम्प्लेन गर्न सक्नुहुन्छ मैले केही नराम्रो गरेको छु भने, तर मेरो बारेमा नराम्रो भन्दैछ नि त उसले चाहिँ, त्यही भएर म चाहिँ अब कम्प्लेन हान्नु पर्दैन बनाए क्या, एन्ड राइट नाउ तपाईँहरूको सबैको मनमा यही क्वेसन होला कि उहाँले चाहिँ कम्प्लेन गर्नुभयो कि नै भनेर. सो एन्सर इज नो, उहाँले चाहिँ कम्प्लेन गर्नुभएको छैन. किनभने अफिसको मान्छेले चाहिँ उहाँलाई भन्नुभएको रहेछ कि एकचोटि चाहिँ वार्निङ दे, बट वार्निङ दिएर पनि स्टिल त्यो मान्छेले त्यस्तै गर्छ भने चाहिँ बल्ल कम्प्लेन गर्दा हुन्छ भन्नुभएको रहेछ. सो त्यस कारणले गर्दा राजकुमार थापाले पनि आफ्नो भिडियोको थ्रु त्यो मान्छेलाई लास्ट वार्निङ दिनुभएको छ. अब नेक्स्ट उसको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ नेक्स्ट स्टुडियोको बारेमा. सो तपाईँहरूले आफ्नो प्रियो स्टुडियो भनेको थियो कि एउटा इन्डियन च्यानलले चाहिँ उहाँहरूको डल्ली भन्ने सङ्गको चाहिँ कम्प्लिटली कपी गरेर आफ्नो युट्युब च्यानल अपलोड गरेको छ भनेर. अनि त्यो भिडियोमा चाहिँ मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क छैन, मलाई लिङ्क पठाइदिनु, मैले खोजेर पनि भेटाएन, यताउता भन्नुभएको थियो. सो तपाईँहरूलाई म भन्न चाहन्छु कि त्यो च्यानलको ओनरले चाहिँ त्यो म्युजिक भिडियो चाहिँ अहिले प्राइभेट गरिसकेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो. बट तपाईँहरूलाई स्टिल त्यो सङ्ग सुन्न मन लागेको छ भने देयर इज अ युट्युब च्यानल कल फिलिप्स टपिक, त्यो च्यानलले चाहिँ अडियो मात्र अपलोड गरेको छ. सो तपाईँहरूको लागि मैले यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर सुन्नुहोस्, सुनिसकेपछि रिपोर्ट गर्न चाहिँ नबिर्सिनुहोस्. अब नेसिसको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ सुशान्त केसीको बारेमा. सो उहाँको सारङ्गी सङ्गको सानो पाचे टिकटकमा आउट भइसकेको छ, एन्ड इभन उहाँले भन्नुभएको छ कि त्यो सङ्गको लिरिक्स चाहिँ कम्प्लिट भइसकेको छ भनेर. सो इट मिन्स हामीले उहाँको सारङ्गी सङ्गको फुल भर्जन चाहिँ चाँडै सुन्न पाउँछौँ होला. अब नेसिसको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ नितेश जङ्कुवरको बारेमा. सो हिजो उहाँले आफ्नो फेसबुकको पेजमा नयाँ गीतको भिडियो हेर्ने होइन त हेसट्याग आइएम ब्याक भनेर पोस्ट गर्नुभएको थियो. अब यस्तोसम्म भनेपछि हामी यही सोच्दा हुन्छ कि अब चाहिँ उहाँको सङ्ग्सहरू उहाँको म्युजिक भिडियो चाहिँ ब्याक टु ब्याक आउँछ. अब नेसिसको बारेमा कुरा गरौँ हामी कुरा गर्न जान्छौँ शाश्वत खड्काको बारेमा. सो हिजो उहाँले आफ्नो इन्स्टाग्राममा क्युएनए गर्नुभएको थियो, एन्ड त्यो क्युएनएमा उहाँले एक्जाम सोध्नुभएको थियो उहाँको नेक्स्ट सङ्गको बारेमा. सो र चाहिँ रिप्लाई दिँदै उहाँले भन्नुभएको छ कि वर्क इन प्रोग्रेस भनेर. भनेसको बारेमा कुरा गरौँ हामी कुरा गर्न जान्छौँ गोङबाको बारेमा. सो उहाँले आफ्नो न्यू सङ्गको अनाउन्समेन्ट गरिसक्नु भएको छ, एन्ड उहाँको नेक्स्ट सङ्गको टाइटल हुनेवाला छ हाँसीदेऊ. भनेसको बारेमा कुरा गरौँ हामी कुरा गर्न जान्छौँ कुशल पोखरेलको बारेमा. सो हिजो उहाँले आफ्नो इन्स्टाग्रामको स्टोरीमा ससुरा भर्सेस टिचर ऱ्याप ब्याटल के छ विचार भनेर पोस्ट गर्नुभएको थियो. सो लेट्स सी अब उहाँको अडियन्सहरूले उहाँलाई कस्तो खालको फिडब्याक दिनुहुन्छ. यदि उहाँको अडियन्सहरू यस्तै खालको कन्टेन्ट अरू यस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भने डेफिनेटली उहाँले यस्तो खालको भिडियो बनाउनुहुन्छ होला. यदि यसको रिगार्डिङ केही पनि अपडेट आयो भने तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु. ओके मेरो प्यारो प्यारो गाइस एन्ड गोरुस, आजको लागि यति नै थियो. एन्ड बिग साउट आउट टु नेपाल टेक्निकल मानव, आशिष आर्यल, समुद्र तामाङ, मन्जु वानेम लिम्बू एन्ड ट्रुट पोइन्ट फर कमेन्टिङ अन माई भिडियो. एन्ड जसले पनि मेरो भिडियो यहाँसम्म हेर्नुभयो तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच. होप तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला. यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला. एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो 41st time हेर्नुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल, किनभने तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु एउटा युट्युब कम्युनिटी एन्ड अर्सो प्लेटफर्मको बारेमा. एन्ड यदि तपाईँहरू अझसम्म इन्स्टामा गएर फलो गर्नुभएको छैन भने प्लिज गएर इन्स्टामा फलो गर्नुहोला. वी आर टु क्लोज टु 500 फलोवर्स, सो प्लिज गएर मलाई पनि फलो गरिदिनु होला इन्स्टाग्राममा. त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्. लभ यु अल. Keep it smiling. Started for nothing, now we popping. She just changed up 'cause I'm bossing. Changed my situation, I feel awesome. I just popped a perky, I feel awesome.